आज म तपाईँहरूलाई बताउन गइराखेको छु, तपाईँको जीवनमा यदि तपाईँको समय ठिक वा बेठिक जे जस्तो भए पनि अब के हुन्छ। कहिलेकाहीँ हामीले ससाना कुराहरू यस्तो पनि गरिदिन्छौँ कि जुन कुराले हाम्रो लाइफमा एउटा टर्निङ पोइन्ट उसले क्रिएट गर्छ। त्यो टर्निङ पोइन्ट किन क्रिएट गर्छ भन्दा तपाईँको त्यो आनी बानी अथवा तपाईँको एउटा व्यवहार, तपाईँको गरिने एउटा अथवा लिइने निर्णय, तपाईँको जे जस्तो कुरामा पनि त्यसले एउटा भूमिका खेल्दछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म आज यसमा पाँचवटा कुरा सेयर गर्छु, जुन कुरा गरिसकेपछि अथवा जुन कुरालाई तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने तपाईँको लाइफ एकदम मजाको चल्छ र तपाईँको जीवनमा एउटा त्यसको फरक इम्प्याक्ट तपाईँले देख्नुहुन्छ। म कुरा गर्दैछु 5C, पाँचवटा सी। सी को कुरा गर्दाखेरि 5C को कुरा म यहाँ जोड्दैछु। नम्बर वान कम्पेयर। यो कम्पेयर भन्ने वर्ड लाई हामीले धेरै आफ्नो लाइफमा ल्याउनु हुँदैन। जस्तै मैले भन्न खोजेको नेभर कम्पेयर यर सेल्फ, होइन, तपाईँले आफ्नो तुलना कसैसँग नगर्नुहोस्, किनकि तपाईँको तुलना तपाईँ यदि कोहीसँग गर्नुहुन्छ भने तपाईँ दुखी हुनुहुन्छ। यो तपाईँले आफूलाई दुखी बनाउने एउटा साधन अथवा तपाईँले यो कम्पेयर गरिसकेपछि तपाईँ सधैँ दुखी भएर बस्नुहुन्छ, किनकि अरू जे जस्तो भए पनि तपाईँले अरूसँग आफूलाई दाज्नु, अरूसँग तपाईँ तुलना गर्नु भनेको राम्रो होइन नि। कम्पेयर किन गर्ने? उसको उसँग गाडी छ, मसँग गाडी छैन, उसँग बाइक छ, मसँग बाइक छैन, उसँग घर छ, आफ्नै घर छ, मसँग आफ्नै घर छैन, उसँग बङ्गलो छ, मसँग बङ्गलो छैन, उसँग बिजनेस छ, मसँग बिजनेस छैन, किन जलाउनु? किन यस्ता कुरा गरिकन आफूलाई कमजोर पार्नु? यो आफूलाई कमजोर बनाउने एउटा माध्यम हो। त्यसले गर्दाखेरि कम्पेयर गर्न छोड्नुहोस्। अर्को कुरा, दुई नम्बरमा कम्प्लेन्ट पनि कहिले नगर्नुहोस्, नेभर कम्प्लेन्ट, किनकि कम्प्लेन्ट उसले गर्छ जसले जिन्दगीमा अघि बढ्दा बहाना मात्र खोज्छ, जसले केही गर्न सक्दैन जहिले नि कम्प्लेन मात्रै गर्छ। कम्प्लेन गरेर केही हुनेवाला छैन, तर तपाईँले आफू अरूको नजरमा आफू तपाईँ कम्प्लेन गर्दाखेरि एउटा हीन मानिसको तपाईँले एउटा आफूलाई संज्ञा दिनुभयो। कम्प्लेन गर्ने भनेको कहिले पनि होइन, चाहे हो त्यो दुःख होस् चाहे त्यो सुख होस्, कम्प्लेन गर्न आजै छोड्नुहोस्। नम्बर तिन, क्रिटिसाइज गर्न छोड्नुहोस्। तपाईँले अरूलाई अरूको आलोचना गर्न छोड्नुहोस्। आलोचना त्यो व्यक्तिले गर्दछ जो व्यक्तिले आफूमा उसको एउटा ट्रस्ट नभएर, आफूमा उसको बिलिभ नभएर उसले जहिले पनि अरूलाई आलोचना गर्छ। जो भित्र ट्रस्ट हुन्छ, जो भित्र बिलिभ हुन्छ, त्यसले कहिले पनि यस्तो कुरामा समय खेर फाल्दैन। त्यसले गर्दाखेरि आफ्नो कुरामा कहिले पनि आलोचना नगर्नुहोस्, क्रिटिसाइज कहिले पनि कसैलाई नगर्नुहोस्। नम्बर फोर, नेभर क्राई। यो क्राई भन्ने जो छ नि, यो क्राई भन्ने वर्ड एकदमै नराम्रो। रुने, किन रुने? तपाईँलाई थाहा छ, रुने मान्छेसँग, यानि रुन्चे मान्छेसँग कसैले पनि सङ्गत गर्न रुचाउँदैन, कसैले पनि उसलाई कम्पनी दिँदैन। सबैलाई थाहा छ कि यो त रुन्चे मान्छे हो, यो त जहिले रुन्छ, रुनेसँग पनि के सङ्गत गर्नु भनेर तपाईँसँग तपाईँ आफूलाई एक्लै पार्ने एउटा त्यो वातावरण बनाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि क्राय कहिले पनि नगर्नुहोस्। नम्बर फाइभ, हाम्रो कर्स, श्राप। कर्स भनेको श्राप। कसैलाई श्राप किन दिने? कसैको बारेमा उसको यस्तो होस्, उसको यस्तो बिग्रियोस्, अथवा त्यो मान्छे कहीँ गएर खत्तम होस्, अथवा यसलाई यस्तो खालको रोग होस्, अथवा उसलाई उसको बिजनेसै चौपट होस्, उसको परिवारमा पुरै नराम्रो होस्, अथवा उससँग नराम्रो होस्, किन भन्नु? किन अरूलाई त्यो श्राप दिएर आफ्नो समय खेर फाल्नु? त्यो गर्नु भनेको तपाईँले आफूलाई कमजोर बनाउनु हो। अरूलाई श्राप दिने, अरूलाई त्यो
घृणाको नजरले देख्नु, अरूलाई जहिले पनि उसको उसकै कुरा गर्नु, समय दिनु, उसको समय फेरो फाल्नु, त्यो गर्नु भनेको तपाईँले आफूलाई हीनतामा राख्नुहुन्छ। जहिले पनि हीनतामा तपाईँ रिसाएर बस्नुहुन्छ, तपाईँ घृणित हुनुहुन्छ भित्रभित्रै आफूबाट, उसँग तपाईँ तपाईँको राम्रो तपाईँ गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस् न कसैसँग। त्यसले गर्दाखेरि 5C म फेरि रिपिट गर्छु, 1 कम्पेयर, 2 कम्प्लेन्ट, 3 क्रिटिसाइज, 4 क्राई, 5 कर्स। यसरी तपाईँले 5 सीलाई फलो गर्नुभयो भने यो फलो गर्नेको रुल तपाईँको लागि लाइफमा तपाईँलाई धेरै अगाडिसम्म लिएर जान्छ, धेरै अघिसम्म पुर्याउँछ तपाईँलाई। तर तपाईँ यो कुराहरू फलो गर्नु भएन भने तपाईँलाई एकदम गाह्रो हुन्छ, किनकि यो 5C एउटा रुल हो, एउटा नियम हो, जसले तपाईँलाई जिन्दगीमा अघि बढ्न सहयोग गर्छ। धन्यवाद।